नमस्ते इसोल मिडियाको इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु म कृष्णानमोल दर्शक महानुभावहरू हामी यस सेगमेन्टमा साहित्य कला सङ्गीत मनोरञ्जन लगायत विभिन्न क्षेत्रका सामग्रीहरू पस्केर तपाईँलाई मनोरञ्जन दिने कोसिस गर्छौँ त्यसरी हामी यस कार्यक्रममा कहिलेकाहीँ साहित्य कला सङ्गीत मनोरञ्जन चलचित्र क्षेत्रका विविध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूका अनुभवहरू तपाईँलाई सेयर गर्ने गर्दछु दर्शक महानुभावहरू हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईँलाई मनोरञ्जन दिनु सँगसँगै जानकारी दिनु पनि आजको कार्यक्रममा मैले लिएर आएको छु एकजना खलनायकलाई उहाँ सुनसरी इनरवा निवासी हुनुहुन्छ विशेषत नेपाली मैथिली थारू भोजपुरी लगायत विविध भाषाभाषीका चलचित्रहरूमा खलनायकको भूमिका निभाइसक्नु भएको छ नेपाली दर्शकले उहाँलाई आरजी भिलेन भनेर चिन्छन् उहाँ खलनायक मात्र होइन टाटुको एक कुशल कलाकार पनि हो उहाँ टाटु हान्ने काम पनि गर्नुहुन्छ त्यसरी नै उहाँ एक समाजसेवी पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका एक खलनायक आरजी भिलेन आरजी भिलेनजी तपाईँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद हजुरलाई पनि आजकल के गर्नुहुँदैछ आजकल बसी बसाइ छ अहिले अलिक जाडोको समय छ सुटिङ साटिङ छैन अनि आफ्नै व्यवसाय छ पसलतिरै व्यस्त छु तपाईँ नेपाली सिनेमा क्षेत्रमा कहिले प्रवेश गर्नुभयो 2052 सालको पिरियडमा हो मैले स्टार्ट गरेको अहिलेसम्म अब गर्दै आइरहेको छु 2052 सालदेखि तपाईँ सिनेमा क्षेत्रमा प्रवेश गरेर अहिले 78 सालसम्म हजुर चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको छ एकदम 52 सालदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँका सिनेमा क्षेत्रका अनुभवहरू कस्ता कस्ता रहे अब त्यतिखेर नयाँ थिएँ सिक्दै थिएँ त्यतिखेरको बेला सुरु टाइम थियो त्यतिखेर त मलाई स्ट्रगल गर्ने नै समय लाग्दो रहेछ अहिले आएर चाहिँ धेरै राम्रो छ सबैले चिनिदिनु पनि भयो काम पनि राम्रो गर्छस् भनिदिनुहुन्छ गौरव लाग्छ खुसी छु तपाईँको चलचित्र प्रवेशका सङ्घर्षका दिनहरू कस्ता कस्ता थिए सङ्घर्षका दिनहरू गाह्रै थिए एकदम मैले स्मरणीय छ त्यस्ता होइन अब कुनै बेला अब यो क्षेत्रमा जानलाई मलाई धेरै रहर थियो समय अब आफूले खोज्थेँ कसैले फिल्ममा खेलाइदिए हुन्थ्यो कसैले फिल्ममा खेलाइदिए भन्ने हुन्थ्यो तर त्यो त्यति सहिले त नपाइँदो रहेछ गाह्रो रहेछ र कता कता अब आफ्नो रहरलाई मैले अब भनौँ न हजार अब साथीभाइहरू अथवा ठुल्ठुला वरिष्ठहरूसित पनि मैले सेयर गरेँ एक दिन पक्कै पनि दुःखको जुन हुन्छ सुख पनि आउँदो रहेछ भन्ने जस्तो खुसी लाग्यो कसैले मन पराइदिनु भयो र आएर मेरो मुभीमा काम गर्दै भन्नुभयो र मैले काम गर्ने अवसर पाएँ त्यहाँदेखि पछाडि फर्केर हेर्नु परेको छ तपाईँलाई चलचित्रमा लाग्ने प्रेरणा हजुर प्रभाव चाहिँ कसरी पर्छ एकदम यो पनि धेरै मिठो कुरा क्वेसन गर्नुभयो तपाईँले म एक्चुअली भन्नुपर्दा मेरो ज्यानले पनि मलाई सायद साथ दिएको हुनुपर्छ कहीँ गयो भने यो त हेर्दै गुन्डा जस्तो छ हजुर यो त हेर्दै ढाका जस्तो छ होइन यसरी फेसमा फेस नजर पनि जुदाउन नसक्ने क्या यसो हेर्दा अभि परेवटा उनीहरू तर्सिने त्यति त्यस्तो पनि थियो र अनि सबैले मलाई गुन्डा जस्तो छ यो भनेपछि मलाई त्यहाँबाट चाहिँ म गुन्डा जस्तो छु त मैले पक्कै केही गर्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ फिल्म लाइनमा फलो गरेको है सर एकदम भनेपछि तपाईँलाई मान्छेले गुन्डा जस्तो भनिदिए हजुर म त गुन्डा जस्तो रहेछु भनेर तपाईँ सिनेमा क्षेत्रमा मलाई रहर पनि थियो त्यतैतिर पर्स्यु गरेँ भने आखिर जनताले त चाहेको त्यही रहेछ नि त होइन गुन्डा जस्तो छ अन्त म किन गुन्डा जस्तो भएर बस्नु बरु रियालिटी नभए भने रियलमा त गुन्डै हुनु पर्यो रियलको गुन्डा चाहिँ गर्दैछु अहिलेसम्म तपाईँलाई तपाईँको फ्यामिलीबाट परिवारबाट कतिको सपोर्ट थियो एकदम बिल्कुल थिएन सपोर्ट कसैकोबाट पनि थिएन सबैले मलाई नराम्रै सोध्नुहुन्थ्यो होइन फ्यामिलीबाट एउटा मेरो सपोर्ट गर्ने भनेको बुवा तर उहाँले कहिले पनि मलाई गाली पनि गर्नु भएन केही पनि भन्नुहुन्न थियो म भागेरै जान्थेँ घरबाट फलो ठाउँ जाँदैछु है भनेर हिँडिसकेपछि सुटिङ गरेर आएको पनि थाहा पाउँदै थिएँ एउटा त्यस्तो मलाई आफैलाई ढाँट्थेँ उहाँले त ढाँटेको होइन आफैलाई ढाँटेर भागेर हुन्छ कि लुकेर हुन्छ कि छरेर हुन्छ कि सुटिङ गरेर आउँदा पनि घरकालाई थाहा हुँदैन थियो घरमा सुटिङ गरेर आएको कसैलाई थाहा हुँदैन थियो तपाईँ भागेर जानुहुन्थ्यो एकदम भागेर जान्थेँ कसैलाई नभनिकन त्यसरी लुगा बोको एक दिन अगाडि लुगा लगाएर कतै राखिदियो अनि भोलिपल्ट त्यहाँबाट लुगा
टपट्टी पनि चल्थ्यो त्यसो भनेपछि तपाईँमा एक किसिमको चलचित्र क्षेत्रमा चाहिँ केही गर्ने प्यासन थियो एकदम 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 त्यही भएर ओके सिनेमा क्षेत्रमा तपाईँले कस्ता कस्ता सिनेमाहरू कुन कुन भाषाका सिनेमाहरू अभिनय गर्नुभएको छ मैले सुरुमा मैले एकदम फर्स्ट चोटि मेरो एकदम भन्नुपर्दा मलाई याद छ एउटा फिल्म भोजपुरी फिल्म थियो इकै सम्भव छ त्यसमा मैले त्यो त्योबाट स्टार्ट गरेको सुरुमै मैले भोजपुरी खेलेको त्यहाँदेखि चौधरी फिल्म खेलेँ फेरि मैथिली फिल्म खेल्न पाएँ फेरि चौधरी खेलेँ फेरि मैथिली त्यहाँपछि भोजपुरी गर्दै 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 चौधरी मैथिली भोजपुरीमै धेरै समय मैले बिताएँ अनि त्यहाँपछि एउटा राजवंशी पनि चान्स पाएँ अनि बङ्गाली फिल्मको चान्स पाएँ अनि त्यसमा नेपाली फिल्ममा त हजुरको कार्य फिल्म मैले एउटा जो हाम्रो सन्देश बगैडी हुनुहुन्छ उहाँलाई पनि मैले सम्झिन चाहेँ यहीँबाट उहाँले मलाई कार्य मुभीमा चाहिँ लगेर कति दुःख गरेर मलाई इन्ट्री गर्नुभएको थियो फर्स्ट मेरो नेपाली फिल्म काले थियो पहिलो नेपाली फिल्म काले थियो कालेमा मैले जो हिरोको साथीको रोलमा भनौँ न गाउनेमा निर्वाह गर्ने अवसर दिनुभएको थियो उहाँले मिलाइदिनु भएको थियो उद्दीप अवदीप कि उहाँको नाम पिक्छ मैले उद्धव अवदीप हुनुहुन्थ्यो उहाँ डाइरेक्टर साहब उहाँसित कन्भिन्स गरेर मलाई खेलाउनुभयो त्यो पछि लगत्तै मेरो फिल्म बन्दैछ है आरजी सर भन्नुहुन्थ्यो अनि त्यसमा चाहिँ हजुरसित इन्भल्भ गरेर तपाईँको एक्सिडेन्ट मुभी जो कि अनमोल कृष्ण सर उहाँ अहिले मेरो सेटमा साथमा हुनुहुन्छ अगाडि हामी अगाडि यसरी नै फेस टु फेसमा छौँ उहाँको एक्सिडेन्ट मुभीमा चाहिँ मैले झन् ठुलो खलनायक खेल्ने अवसर उहाँले मलाई प्रदान गर्नुभएको थियो तपाईँलाई हामी काल भैरव भनेर जिस्काउँथ्यौँ एकदम सबै काल भैरव काल भैरव हेर्दा पनि काल भैरव जस्तै थियो हेर्दा पनि काल भैरव जस्तै हुनुहुन्छ एकदम ओके तपाईँले यसरी नेपाली मैथिली अथवा विभिन्न भाषा भाषीका चलचित्रहरूमा खलनायकको भूमिका गरिसक्नु भएको छ के अप्ठ्यारो छ नेपाली भाषाको चलचित्रमा अभिनय गर्दा र अन्य भाषाका चलचित्रहरूमा अभिनय गर्दाको के अप्ठ्यारो छ के साह्रो गाह्रो छ मलाई भन्नुपर्दा नेपाली भन्दा पनि यो अन्य पिक्चर अन्य भाषाको मलाई त्यो चाहिँ गर्दा मलाई खुसी लाग्छ यो त नेपाली त छँदैछ नि यो त आफ्नै कल्चरको भाषा हो सहिलो छ इजी डायलगहरू डाइरेक्ट डेलिभरी गर्न सकिन्छ अरूको चाहिँ गर्दा चाहिँ अलिक त्यहाँबाट चाहिँ राम्रो प्रेरणा पाइन्छ वा हो कस्तो दामी गरिदिनु भयो सरले एकदम बवाल छ भन्नुहुन्छ होइन यस्तो थम्स दिनुहुन्छ त्यसमा नै म गर्व मान्छु खुसी लाग्छ ओके अब तपाईँका सङ्घर्षका दिनहरूकै कुरा गरौँ सङ्घर्षको क्रममा तपाईँको जीवनमा कस्ता किसिमका दुःख दर्द पीडाहरू आइपरे धेरै मैले भन्नै पर्दाखेरि दुःख त अब यतिसम्म कि मैले मेरो जुत्ता फाट्यो होला सायद एउटा राम्रो मान्छे खोज्ने क्रममा अवसर मैले नपाएर मलाई खेलाइदिएदेखि हुन्थ्यो प्रेमनाथमा मलाई कसैले इन्ट्री गराइदिएदेखि हुन्थ्यो भन्दै हिँड्दा एकजना मेरो उहाँ दाईको पनि मलाई याद आयो ईश्वर विक्र हुनुहुन्थ्यो उहाँले मलाई इन्ट्री गराउनु भएको थियो है पहिलो फिल्ममा उहाँलाई पनि मैले यहीँबाट सम्झिन चाहेँ अनि त्यहाँदेखि उहाँबाट चाहिँ मैले जब सुरुमा एउटा फिल्म मैले भोजपुरी खेल्ने प्रेरणा पाइसकेपछि त्यहाँदेखि चाहिँ जे होस् अहिलेसम्मको लागि चाहिँ मलाई राम्रै छ गर्दै आइरहेछु अहिलेसम्म जे होस् उहाँको जुन दिएको दिन थियो त्यहाँबाट चाहिँ अहिलेसम्म तपाईँको सास सफरबाट अगाडि बढिरहेछु बढि नै रहेछु दाइ यो के भनिन्छ भने जस्तै नेपाली सिनेमा क्षेत्रमा अथवा फिल्म क्षेत्रमा आउनुलाई चाहिँ आफूले पनि लगानी गर्नुपर्छ भन्ने किसिमको धारणा चाहिँ छ हजुर है के छ दाइले तपाईँले चाहिँ यो क्षेत्रमा आउन केही लगानी गर्नुभयो अथवा त्यस्तो केही गर्नुभयो अथवा तपाईँको प्रतिभाले तपाईँ अगाडि बढ्नुभयो के छ दाइ त्यो किसिमको त्यस्तो लगानीहरू त अहिलेसम्म मैले गरेको पनि छैन गर्नु पनि नपरोस् र गरेको पनि छुइनँ उहाँले नै मेरो जुन छ जुन होलैया भनौँ न यो यसले गर्दा नै सायद मन पराइदिनु भयो होला र ओहो तपाईँ सिनमा डाइरेक्ट नबोल्दै पनि उभिए पनि पुग्छ भनिदिनुहुन्थ्यो डाइरेक्ट नभए पनि हुन्छ उभिदिए मात्रै हुन्थ्यो पनि भन्ने उहाँले जुन मलाई प्रेरणा दिनुभएको थियो र मैले सायद त्यो प्रेरणाले गर्दा अगाडि बढिरहेको छु तर पैसा हालेर चाहिँ खेल्ने अहिलेसम्म मलाई थाहा छैन गरेको पनि छैन मैले बरु आफ्नो तरिकाले आफूले इन्भेस्ट गरेर सानातिना म आफै बनाउँदछु त्यो अलग कुरा हो तर उहाँले मलाई जुन फिल्ममा पनि मैले काम गर्दाखेरि मलाई पैसा इन्भेस्ट गरेर कसैले पनि भन्नुभएको छैन सङ्घर्षको दौरानमा तपाईँले कति पैसा सक्नुभयो
अथवा मैले तपाईलाई भन्न खोजेको के हो भने संघर्षको दौरानमा दाइलाई दाइको आर्थिक अवस्था हैन अब आर्थिक पाटोको अवस्था के थियो आर्थिक भन्दा पनि भर्खर ब्रिटिस लाग्यो जति के थियो इराकबाट आएको थिए पैसा टु मच पैसासँग मतलबै भएन अब एउटा ट्र्याक्टर खाएँ ट्र्याक्टर किनेको थिएँ फेरि ट्र्याक्टरै खायो अनि एउटा बाइक पनि थियो त्यो पनि खाएँ अब त्यस्ताहरू त कति खाएँ 50-60 लाख चाहिँ मैले खाएँ उडाएँ खाएँ होइन उडाएँ त्यो फिल्म त्यो पैसा अहिले साथ हुन्थ्यो भने एउटा राम्रो फिल्म बन्थ्यो होला है एउटा राम्रो कलाकारसित खेल्ने अवसर अझ जुट्थ्यो होला त्यसरी बर्बाद भयो तर अहिले चाहिँ आएर हेर्दाखेरि खुसी लाग्छ पब्लिकको प्रेरणा त पाएको छु पैसा आफ्नो नाममा छ भन्ने एउटा गर्व छ त्यति हो तपाईँले नेपाली सिनेमा क्षेत्रमा लागेर पाउनुभएको के गुमाउनु भएको के पाएँ दर्शकहरूको माया सबैले चिनिदिनु भयो सबैले माया गरिदिनु भयो गुमाएँ धेरै गुमाएँ समय गुमाएँ अब दाली फुले जब कि दालीको केही पनि त्यति खास थिएन दाली सुँगाएको त्यहाँबाट स्टार्ट गरेर सेतो बनाएँ यही हो के गर्नु सङ्घर्ष चाहिँ सङ्घर्ष जारी छ धेरै त गुमाएँ गुमाउँछ समय भनौँ बर्बाद गरेँ आफ्नो बिजनेस गरिदिन्थ्यो ठुल्ठुलो केही गरिदिन्थ्यो होला पोजिटिभ आफ्नै त्यसलाई ध्यान गएन तपाईँलाई समय बर्बाद गरे भनेर चाहिँ अहिले पछुत किन लाग्यो अहिले चाहिँ सायद अब यो माल फिल्म लाइनको कुनै अब छैन भविष्य नदेखेर हो जुन बेला थियो त्यतिखेर हामी सानै थियौँ जतिखेर हाम्रो पाला आयो अब फिल्म लाइन करिब करिब उठिसकेको अवस्था छ अब देश अहिले चाहिँ केही पुस्ता केही आदरणीय दाईहरूले राम्रो काम गरेर अलिकति टेवा पुऱ्याउनु भएको छ नभए त एकचोटि त फिल्म लाइन बेकारमा गरेछु भन्ने पनि आफूलाई कल्याण हुन्थ्यो तपाईँलाई बेकारमा गर्छु भन्ने पनि फिल भयो के छ त्यसरी ब्रिटिसलाई ल्याउनुमा नेपाली सिनेमा क्षेत्रमा यसरी कलाकारहरूमा नायक खलनायकहरूमा यसरी ब्रिटिसलाई आउनुको कारण के होला दाइ यो अब यसमा कुनै रुल भएन एउटा सिस्टम हुनुपर्छ सिस्टम भएन जसरी अब पुराना पुस्ताहरूले गर्दै आउँदाखेरि कति राम्रो थिए नयाँ पुस्ताले चाहिँ त्यतिखेर कलाकार पनि देखिदिन्थे है सायद कलाकार देख्न पाए हुन्थ्यो वाउ फलनाले देख्न पाए हुन्थ्यो हामी सुटिङ हुँदैछ भने 2 किलोमिटर 2 घन्टा 3 घन्टा हिँडेर जा गएर हेर्न मन लाग्थ्यो अब त बाटै घाटे फुटपाथमा हिँडिरहेको हुन्छन् कलाकारहरू कसले कसलाई भेल्यु गर्ने अनि हलमा हेरे पनि त्यही मान्छे पर्दामा हेरे पनि या घरमा हेरे पनि त्यही मान्छे बाटामा पनि त्यही मान्छे तपाईँ भेल्युलेस भएको कलाकारहरू सायद कलाकारहरूले आफ्नो आफ्नो प्रतिभा जहाँ छ त्यहाँ गरिदिनु होला होइन आफूलाई के अरे दर्शक सामु चाहिँ खुल्याम जब जहीँ त्यहीँ यो भिडियो फिल्म जहीँ त्यहीँ जेमा पाए त्यहीमा गरेपछि कलाकारको इज्जत चाहिँ हुँदैन भनेको तपाईँले भन्न खोजेको कलाकारको भ्यालु घटो घटो कलाकारको महत्त्व घटो घटो आजभन्दा एक दशक अगाडि अथवा 10 वर्ष अगाडि कलाकारको जुन महत्त्व थियो अहिले छैन छैन अहिले अहिले त सबै कलाकार एउटा रोल यसो खेलो म कलाकार म ठुलो मान्छे अब ती पुरानो पुस्तालाई के भन्छ उनीहरू त कति फिल्म खेले खेले अब हामीले उनीहरूलाई के भन्ने त्यस कारणले गर्दाखेरि कलाकार भन्न पनि केही हुनुपर्छ ज्ञान हुनु पर्यो अथवा केही मान्छेमा जुन खुबी छ सबै कोही कलाकार त बन्न सक्दैन कोही रहरले आउँछ कोही पैसा तिरेर आउँछन् कोही के गरेर आउँछन् तर मेन कलाकार भएपछि कलाकारको दायरामा बसेर काम गर्दा राम्रो हुन्छ अब मैले चाहिँ बुझेको अहिले टिकटकले पनि कलाकार बनाइदियो सबै कलाकार मैले भने त हजुरलाई कलाकार टिकटक त झन् ठुला कलाकार हुँदा त टिकटक भाइरलै गरिदिन्छ यी त झन् ठुल्ठुलो कलाकार नि एक दुई दिनले एक दुईवटा फिल्म खेलाइदिन्छ अनि फिल्म पनि खेल्छन् ए म्युजिक भिडियो पनि खेल्छन् त्यहाँबाट तिनीहरूलाई खोज्नुपर्छ फल्दा कता गयो आराम छ आखिर के मतलब रहेछ त आखिर गर्दा राम्रै कामबाट स्टार्ट फिल्म लाइन भनेको त अहिलेसम्म उनीहरू हराएका छैनन् कलाकारहरू ठाउँ छन् भलै नहोस् फिल्म खेल्न पाएको छैन खेलेका छैनन् कोही केही कारणले तर यी टिकटकले गर्दा चाहिँ सबैलाई कलाकारलाई चाहिँ धुलो चढाइदिएको छ कलाकारको हो विचार सबै मेरै हुनु अब हाम्रै विचार छैन सबै भाइरल जति यता टिकटकमा छन् हामी त उही सडक छ भनेको दाइले अहिले नेपाली सिनेमा क्षेत्रको अथवा कलाकारका क्षेत्रको वास्तविकता बताउनु एकदम एकदम कलाकार त अब हामी होइन हामी राष्ट्रिय कलाकार भन्न पनि लाज हुन्छ ती टिकटकबाट चाहिँ राष्ट्रिय कलाकार भन्ने दिइरहेको अब कथा सुन्दछु टिकटक भाइरल भएकाहरूलाई चाहिँ एउटा के अरे गोष्ठी के बनाएर चाहिँ तिनीहरूलाई चाहिँ पुरा के को व्यवस्था छ भने पनि सुनिँदैछ
अब त्यो त्यसो गर्नुको साटो त बरु एउटा कलाकारलाई कुनै एउटा राम्रो प्रेरणा दिए त त्यतातिर तिनीहरूका त केही त तिनीहरूमा लुकेका होइन प्रतिभा अथवा केही कुराहरू त जागरण हुन्थे त त्यो छैन त्यस्तै देशै अब तपाईँ कलाकारतादेखि बाहेक एउटा टाटु खोप्ने असल राम्रो आर्टिस्ट पनि हुनुहुन्छ के छ दाइ यो तपाईँलाई तपाईँलाई टाटु खोप्न बढी मनपर्छ कि चलचित्रमा अभिनय गर्न बढी मनपर्छ म त यो भन्छु अब टाटु त मेरो एउटा पार्ट टाइम जब हो मैले छडी कसैले बोलाइन्छन् गयो खोपो अथवा मेरो आफ्नै पसल छ पसलमा आएर खोप्नुहुन्छ जानुहुन्छ फिल्म लाइन चाहिँ मेरो मुटु है फेरि म यही भन्न चाहन्छु मैले धेरै दुःख गरेर धेरै स्ट्रगल गरेर 50-60 लाख धुलोमा उडाएर आएको हुँ र म यो फिल्म लाइनलाई कहिले भुल्न चाहन्न त्यो पार्ट टाइम जब हो मेरो टाटु भनेको आउँछन् कस्टमर कवि त्यो चाहिँ गयो तर यसलाई चाहिँ मैले सधैँभरि टेकी राख्न पाएँ यो ठाउँमा ओगटी राख्न पाएँ पक्कै पनि होइन म मरेर गए पनि मेरो 3 पुस्ता 4 पुस्ता उस्तौ पुस्ताले मलाई देख्ने एउटा अवसर पनि हुन्छ यसबाट पाउँछन् भनेदेखि म त मर्दिनँ नि त म मरेर गए पनि मेरो कला मेरा जुन छन् कार्यहरू यी अमर रहन्छन् मलाई पैसा कमाएर पनि के चाहिँ छ र मर्दा लड्दा सँगै त्यो उसमा कात्रो त्यो 2 हात 3 हातको कात्रो मात्रै किनेर हाले हुन् अरू हाले होइन आखिर मर्दा त त्यही कात्रो 2.5 हात कात्रोमा जानुपर्छ त्यो पैसा त्यत्रो कमाएर ओहो यो पैसाले नै खोलो उडाएर लग्ने भए त रु नि त कमाऊ भने मलाई त्यसमा केही उ छैन जे छ सन्तुष्टि यसैमा छ ठिक छ सरकारलाई त्यसैले म माया गर्छु तपाईँ प्रोफेसनली लाग्नु भएको छ एकदम एउटा चलचित्रमा अभिनय गरेको कति पैसा लिनुहुन्छ अब उहाँहरूले पैसा चाहिँ अब हाम्रो नेपाली फिल्महरूमा तपाईँलाई थाहा छँदैछ गाह्रो छ टिक्नलाई गाह्रो छ अब कलाकारसितै पैसा मागेर फिल्म बनाइरहेका हुन्छन् कतिपय प्रड्युसर डाइरेक्टरहरूले गाह्रो छ तर त्यसो नगरिदिउँ होइन उहाँहरूले एउटा बिजनेस छ उहाँहरूको त उहाँहरूले फिल्म बनाउँदै हुन्छ वाउ फलाना डाइरेक्टर फलाना प्रड्युसर भन्दा हामीले गर्व लाग्छ तर कलाकार बिचरा उता एउटा उसले आफ्नो कलालाई के अरे आम दर्शक सामु होइन जनतासम्म उसले प्रदर्शन गर्न गएको हुन्छ उसलाई एउटा केही गरौँ भन्न उहाँहरूसित कतिपयसित कला छ पैसा छैन कला नभएपछि पैसा छैन त्यो त्यतिकै मरेर जान्छ त्यसलाई बचाइदिनुहोस् त्यसको कलालाई ल्याएर त्यहाँसम्म पुऱ्याएर सबैले जानुन् कि यो मान्छे केही गर्न खोजिरहेछ यसले केही गरोस् भन्ने त्यो चाहिँ माया गरिदिनु है यति हो तपाईँ चलचित्रमा अभिनय गर्ने एकजना खलनायक र तपाईँमा पनि केही जिम्मेवारी छ सिनेमा क्षेत्रको बारेमा तपाईँमा केही जिम्मेवारी छ के छ अब अहिले नेपाली सिनेमाहरूको अवस्था के छ त नेपाली सिनेमाको अवस्था गाह्रो छ अब लकडाउन छ तपाईँको देखिरहनु छ हलहरू बन्द छ फिल्म बनेका छन् अब मार्ग कहाँसम्म पुर्याउनु पर्ने त्यहाँ पुग्नु पुगिरहेको छैन अब हुनु बन्द छ को दर्शक जाने कोरोनामा झन् डराउँछन् अब बिचराले लाखौँ रुपियाँ खर्च गरेर फिल्म बनाएको हुन्छ लास्टमा केही नलागेर अब त्यो प्रड्युसर त डुब्यो अब उसलाई उसमा प्रड्युसरको पछि कतिजना अरू पनि प्रड्युसर हुन्छन् अनि त्यसमा चाहिँ लास्टै गाह्रो छ यो लाइन मैले सायद त्यसको माहौल पनि खराब छ यो छिट्टै राम्रो भइदिएदेखि फिल्म लाइन फेरि केही फिल्म लाइनमा केही सुधार हुन्थ्यो अब त्यो धेरै राम्रो कुराहरू पनि पछि दाइ अब मैले दाइसँग कुरा गर्न खोजेको कुरा जस्तै यो कोभिडको इन्भाइरोमेन्टलाई छोडेर कोभिड हुनुभन्दा अगाडि पनि नेपालमा थुप्रै सिनेमाहरू बन्थे होइन 100 सिनेमा बन्यो भने 5 सिनेमाहरूले मात्रै चाहिँ लगानी उठाउँथे 95 सिनेमा डब्बा हुन्थे किन नेपाली सिनेमा चाहिँ यसरी विकास नहुनुको कारण के होला अब सबै डाइरेक्टर सबै प्रड्युसर सबै कलाकार निचोड त एउटा राम्रो कुरा दिनको लागि त एउटा सबै कुरामा एउटा टिम हुनुपर्छ टिमवर्क डर हुनु पर्यो टिमवर्क डर भएन राम्रो काम आउने हो अब एकजनाले राम्रो लगानी डर गर्नुभएको छ पैसा चाहिँ बिठो बिठो फालिदिनुहुन्छ कलाकार राम्रो छैन अब त्यसमा के मिलिरहेको हुँदैन अनि त्यसरी डुब्नुहुन्छ उहाँहरू कलाकारलाई जन्माउनुको लागि अथवा कलाकारलाई केही गर्नको लागि राम्रो चिज पस्केर आम दर्शकसम्म पस्किनको लागि त के राम्रो कुरा पनि त दिनु पर्यो नि त अलिकति मान्छे भेटो फुटपाथमा फिल्म खेल्दै भनौँ त्यसरी त फिल्म आफै डब्बा भएको कलाकार मेन राम्रो कलाकार हुनुपर्छ कलाकारले ती कथावस्तुहरूलाई राम्रोसँगले अब के अरे उसमा कथामा के ल्याउन सकुन् त्यो छैन
जो पाए थे प्रोड्युसर जो पाए थे डाइरेक्टर त्यो भएर पनि अहिले बिग्रेको नेपाली सिनेमा क्षेत्रको कमजोरी चाहिँ के होला कमजोरी एकदम कमजोरी भनेकै अब के भनेदेखि दर्शकहरूलाई यसो पहिले पहिलेका फिल्महरू धेरै समय लगाएर बन्थे हामीलाई थाहा छ अहिलेका 15 दिन 20 दिन 25 दिनमै फिल्म बन्छ त्यो फिल्ममा के क्वालिटी हुन्छ क्वालिटी त हुँदै हुँदैन क्वालिटीको लागि त समय दिनु पर्यो समय लिनु पर्यो अनि एउटा टिमवर्कबाट गर्दै गएको काम राम्रो हुन्छ अब एउटा ल आज मैले 15 दिनमै फिल्म सकेँ मलाई छाती फुला भोलि भोलमा चल्दै चल्दैन के मतलब हो त त्यसरी क्वालिटी बिग्रेको र दर्शकहरू पनि फिल्मदेखि अगाए है यस्तै त हो नि भन्छन् अनि फेरि होलमा कसले हेर्ने अब होलमा कसले गरेर हेर्ने मोबाइलमा आइहाल्छ फिल्म अनि त्यो फिल्मको त भेल्यु नै भएन अनि लास्टमा युट्युबमा हालिदिन्छन् युट्युबमा गएर अनि मोबाइलमा हेर्नुपर्छ त्यो भएर पनि म यो फिल्म लाइन अहिले धेरै पछि तपाईँले भन्न खोजेको नेपाली सिनेमा क्षेत्रलाई हजुर चाहिँ गुणस्तरीय बनाउन नसक्नुको कारण निर्देशक निर्माता कलाकार नै हुन् त एकदम एकदम राम्रो कलाकार हुनु पर्यो राम्रो प्रड्युसर जब पैसा भोलि उहाँले इन्भेस्ट गर्नुहुन्छ भने त कलाकार पनि त राम्रो हाल्नु पर्यो नि त सबैलाई कलाकार बनाइदिनुहुन्छ अनि यता अरू कलाकारहरू त कता गए गए सबै कलाकार अनि एउटा फिल्म दुईवटा फिल्म गर्छन् के अब दर्शकले हेरिरहेको मान्छेलाई नै खोज्ने हो जसले पनि जस्तो राजसम्म खलनायक उहाँ किन नहोस् ढिलै भए पनि थोरै भए पनि सिनेमा चल्नुहुन्थ्यो पहिले पहिले त्यो चलेकै अनुहार खोज्छ नि त पहिलाका सिनेमाले 51 दिन मनाउँथे हजुर 101 दिन मनाउँथे अहिले भनेको 3 दिन पनि चल्दैन केको 3 दिन 1 दिनमै उहाँ उतारेर खाइदिएको देखेको छु घरमा पहिले त्यो दर्शक नगएपछि कसले त्यो राखिराख्ने बिहान टाँसेर जिग्रो टालिदिन्छ अनि अर्को फिल्म चलाइहाल्छ किन नेपालमा नेपाली फिल्ममा गुणस्तर छैन त्यही भएर ओके दाइ फेरि तपाईँको जीवनको कुरा गरौँ तपाईँ विवाहित घरमा तपाईँको मिसेसको तपाईँलाई कति सपोर्ट छैन छैन कसैको छैन र बुवा हुनुहुन्थ्यो बेला बेला त्यो पनि बुवालाई चाहिँ मैले दर्शाउने गर्थेँ र सेक्रेटरीसँग चाहिँ हिसाउनु हुन्न थियो अनि बुवा बित्नु भयो अब अरूको त मलाई सपोर्टै छैन तपाईँको मिसेसले के सिनेमा लाइन मन पर्दैन मन पर्दैन मनै नपर्ने मनै नपर्ने उहाँ व्यवहारै गर्नु भन्ने व्यवहार गर्नु किन कुर्नुहुन्छ लखर लखर न पैसा कमिन्छ न के हुन्छ न के लखर लखर को लखर लखर आयो भनेर चाहिँ अब त कसरी गएको हुन्छु कसरी आएको हुन्छु उनीहरूलाई त थाहा हुँदैन म चाहिँ सधैँ लखर लखर हिँडेको देख्छ र यो क्षेत्र छोडिदिनु बरु व्यवसाय गर्नु मेरो आफ्नो सुख पसल पनि छ होइन टाटो सुख छ त्यतातिर ध्यान दिनु छोडिदिनु त्यही त पछिल्लो समयमा पछिल्लो समयमा तपाईँ समाजसेवीमा समाजसेवातिर पनि लाग्यो एकदम एकदम समाजसेवीमा पनि लाग्यो केही अब जीवनमा हामीले पाउने सन्तुष्टि तपाईँको अब समाजसेवालाई पनि जोड्दाखेरि तपाईँ सिनेमा टाटो समाजसेवा यी तिनैवटा मध्ये तपाईँलाई सन्तुष्टि केबाट भइरहेछ मलाई सन्तुष्टि भन्नाले उहाँहरू खुसी भएपछि म त त्यतिकै खुसी नि त्यति जस्तो मैले समाजसेवी गरेर पनि कसैलाई खुसी पार्नु हो उहाँहरू खुसी हुनुभयो म खुसी अब टाटो हालेर पनि दर्शक त्यो बन्न आउने थियो मेरो कस्टमरहरू उनीहरू खुसी म पनि खुसी मैले पैसा लिएको पनि मजा आउँछ तर उहाँलाई दुःख दिएर उहाँलाई मनमा चित्त दुखाएर पैसा लिएको त मलाई मजा आउँदैन फेरि लाइन पनि त्यस्तै हो त्यही समथिङ थियो हो आरजी भिलेन भनेर तपाईँ चिनिनु भएको छ एउटा भिलेनको डाइलग हाम्रो दर्शकलाई सुनाइदिनु प्लिज डाइलग चाहिँ मैले लेख्दै याद छ त्यस्तो याद त धेरै हुन्छ बिर्सिहाल्छु लामो धेरै हुन्छ छोटो छोटो मैले अलिकति रोप्नु पर्यो म भन्छु ओके मेरो दर्शकलाई म सानो डाइलग म आफै बनाएर म दिन्छु अब तपाईँलाई मैले मेरो अलिकति यो हेर्नु होला फेस कस्तो आउँछ पक्कै पनि मलाई चिनेको छ साह्रै यति दिनदेखि तर मैले खोजिरहेको थिएँ आज त यहाँ लुकेर बसिरहेको छैन साह्रै कार भइरहेको हुँ त जमिन मुनि भए पनि निकाल्छु प्यार गर ओके खतरा एक्टिङ गर्नु यही हो अब हामीले दिनुपर्ने भनेको यही हो अब जे होस् म एक ठाउँमा मलाई अडिसनको लागि बोलाउनु भएको थियो मैले चाहिँ टेबलै ठटाएर उहाँलाई चाहिँ ओ त कोस मेरो इन्टरभ्यू लिने यत्रो सालदेखि तैँले इन्टरभ्यू लिन्छ भन्दा म
कलाकारहरुको जीवन दयनीय अवस्थामा पनि छ एकदम एक किसिमले नेपालमा कलाकारिता गरेर बाँच्न गाह्रो छ गाह्रो छ धेरै गाह्रो सिनेमै खेलेर होस् कि गीत गाएरै होस् कि अथवा नाचेरै होस् कि सबै कुरा गरेर जीवनमा बाँच्न गाह्रो छ एकदम यस्तो अवस्थामा तपाईँ चाहिँ अहिलेसम्म कन्टिन्यू भइराख्नु भएको छ हजुर तपाईँको घर सपोर्ट चाहिँ घरलाई चाहिँ कसरी सपोर्ट गरिराख्नु भएको छ तपाईँ अब यस्तो छ मैले यो लाइनमा अब यसरी नै समय त बिताइहालेँ यतिको दिन त दिइसकेँ होइन अब आउँदो दिनहरूमा पनि अब यसरी दिन पाउने एउटा हो घरबाट त सपोर्ट छैन नै केही हुँदैन मैले आफैले मेरो अब पार्ट टाइम जबहरू जब छ आफ्नो भन्नु जब पसल छ अब मेरो यो टाटो सप छ तिनीहरूबाट पनि मलाई मेन्टेन हुन्छ फिल्म ल्याइनबाट चाहिँ मलाई पैसा आउँछ र म केही गर्छु भन्दा चाहिँ म त्यो आशा पनि गर्दिनँ र छैन पनि मेरो यही भनौँ आउट इन्कमबाट चाहिँ त्यसैबाट मलाई हिँड्न डुल्न काम गर्न खान घरमा पनि सबै त्यो गर्न पुगिरहेको छ त्यसमै सन्तुष्ट छु सन्तुष्ट एकदम यो कलाकार लाइनबाट चाहिँ कलाकार देखिहाल्नुहुन्छ होला धेरै पीडित छन् कलाकारहरू यो क्षेत्रमा लागेर पनि कति त गरिब अब त्यस्तै हुन्छन् सबै के अरे ऊ त हुँदैन होइन धनी त हुँदैनन् कतिपय विचाराहरूमा टेक्निसियनदेखि लिएर हरेक उहाँहरू पनि त्यही पछि कुदेका हुन्छन् र यो क्षेत्रमा लागेर चाहिँ यही फिल्म लाइनकै पछि लागेर चाहिँ केही गर्छु भनेर नसोचे हुन्छ र उहाँहरूले पनि एउटा पार्ट टाइम चाहिँ केही जब सानोतिनो भए पनि गरेर फिल्म लाइनलाई पछ्याउँदै गर्दा चाहिँ त्यहाँबाट चाहिँ बाँच्ने एउटा सपोर्ट हुन्छ है फिल्म लाइनको पछि लागेर चाहिँ बाँच्छु भनेर चाहिँ आश नगरे हुन्छ अहिलेको माहौलमा चाहिँ त्यो गाह्रै छ ओके अब तपाईँका दर्शकलाई तपाईँका श्रोतालाई तपाईँका आफन्त साथीभाइलाई केही भन्नुहोस् अन्त्यमा प्लिज एकदम नमस्कार पूर्णमा म आरजी बिलेन आज तपाईँहरूको माझ मलाई यहाँ स्टुडियोमा ल्याउनु भएको छ हाम्रो अनमोल कृष्ण सरले
मैले तपाईँहरूसँग बोल्ने यो दर्शकहरूलाई जोडेर बोल्दैछु, बोल्ने अवसर पाएकोमा म धेरै खुसी छु। म धेरै टाढोबाट आएको छु, आज मौसम पनि धेरै खराब थियो, हुँदाहुँदै पनि उहाँसित सम्पर्क गर्दै कहाँ आउनुभयो भनिरहनुभएको छ सरले, म आउँदैछु भन्दै जेस् म अहिले वृत्तामठको उसमा स्टुडियोमा आइपुगेँ, खुसी लागेको छ। जहाँबाट जुन अवस्थामा तपाईँले मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ होइन, पक्कै पनि तपाईँलाई कस्तो के लाग्छ मैले बोलेका कुराहरू, मैले गरेका कामहरू तपाईँलाई पक्कै राम्रो लाग्छ या लाग्दैन, तपाईँले आफ्नो तरिकाले प्रतिक्रिया दिएर होइन मलाई एउटा माया दिनुहुन्छ भने म पक्कै आशा गर्दछु। म तपाईँको मायाको धेरै नै उच्छु। मलाई यो ठाउँसम्म आउन मैले धेरै सङ्घर्ष गरेर आएको छु, धेरै दुःख गरेर आएको छु। यो होइन कि टप्प बाटोमा पक्रेर टिपेर ल्याएर चाहिँ फिल्ममा ल यसरी टुपीबाट ल्याएर ठ्याक्कै राखिदिएको होइन, सङ्घर्षमय जीवन मैले धेरै थोक बर्बाद गरेर आएर आज मलाई यो ठाउँमा जे राम्रो छ, खुसी छु, पैसा नकमाए पनि साथीभाइ इष्टमित्र सबै कमाएको छु, त्यहीमै म सन्तुष्ट छु। जहाँबाट जुन ठाउँबाट हेर्दै हुन्छ तपाईँलाई मेरो हेर्दैदेखि नै नमस्कार, साथीभाइ इष्टमित्र, मेरा डाइरेक्टर प्रड्युसर टेक्निसियन क्यामेरामेन जति हुनुहुन्छ सम्पूर्ण यो युनिट, जहाँबाट जुन अवस्था मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई पनि मेरो नमस्कार छ दाइ। ओके, अब अन्तिममा चाहिँ तपाईँ नेपाली सिनेमा क्षेत्रकामा तपाईँलाई लाग्न प्रेरणा दिने, तपाईँलाई प्रोत्साहन गर्ने, सर सपोर्ट गर्ने क कसलाई सम्झिन चाहनुहुन्छ? ओ माई गड, यो एकदम धेरै राम्रो कुरा उठाइदिनु भयो, उहाँलाई पनि म नमस्कार हेर्दैदेखि धन्यवाद दिन चाहन्छु। फिल्म लाइनमा मलाई पहिलो नेपाली फिल्ममा डोर्याउने सन्देश बराइली, जो कि एक्सिडेन्ट मुभीको पनि प्रड्युसर, मेरो राज दाईको पनि प्रड्युसर सन्देश बराइली उहाँ हुनुहुन्छ, उहाँले मलाई कहाँ लग्नु भएन काले मुभीको लागि र मलाई त्यो ठाउँ पुऱ्याएर मलाई जे होस् एउटा राम्रो रोल मलाई दिलाइदिनु भएको थियो। आज उहाँ कहाँ हुनुहुन्छ, यदि हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि नमस्कार छ सन्देश बराइलीज्यूलाई। र त्यसै गरी मैले दोस्रो मुभी उहाँको एक्सिडेन्ट मुभीमा काम गर्ने सिलसिलामा मेरो साथ पाउनुहुन्छ हाम्रो अनमोल कृष्ण सर, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, स्क्रिप्ट पनि उहाँकै थियो, उहाँले मलाई त्यसमा खलनायकको रोल दिनुभएको थियो, मैले निर्वाह गरेको थिएँ, त्यसमा पनि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई अरू अन्य एउटा भोजपुरी फिल्ममा राजु राजदेव चौधरीले मलाई धेरै प्रेरणा दिनुभएको छ। त्यसै गरी ईश्वर विश्वकर्मा, उहाँले मलाई भोजपुरी फिल्ममा लग्नु भएको थियो, उहाँलाई पनि म एउटा एकदम नमस्कार गर्न चाहन्छु। र त्यसै गरी मलाई तुलसी घिमिरेसम्म पुऱ्याएर चाहिँ काम दिलाउने सुरेन्द्र दियारीलाई पनि म सम्झिन चाहन्छु। हस् धन्यवाद है। दर्शक बन्धुहरू, आज हामीसँग हुनुहुन्थ्यो आरजे भिलेन रमेश खतानी, उहाँ इटली निवासी, उहाँ इनरवा निवासी, नेपाली सिनेमा क्षेत्रका एकजना खलनायक, नेपाली मात्र होइन विभिन्न भाषाभाषीका चलचित्रहरूमा खलनायकको भूमिका निर्वाह गरिसक्नुभएका एकजना कलाकार। दर्शक बन्धुहरू, आजको इन्टरटेनमेन्ट सेगमेन्टमा मैले आरजे भिलेनका अनुभवहरू, उहाँका कुराहरू तपाईँलाई सेयर गरेँ। कार्यक्रममा फेरि पनि यस्तै व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कृष्णानमोल बिदा चाहन्छु। नमस्कार।